श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 13 में भगवान श्री कृष्ण भन्नुहुन्छ विधिहीनम असृष्टान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। शास्त्र विधि लेहीन अन्नदानले रहित मन्त्र बिना दक्षिणा बिना र श्रद्धा बिना गरिने यज्ञलाई तामस यज्ञ भनिन्छ। यज्ञका प्रकारको विषयमा चर्चा भइरहेको छ। खास यो यज्ञको प्रकार होइन, मनुष्यको प्रकारको विषयमा चर्चा हो। यो जीवन एउटा माथि चढ्ने सम्भावना हो। म कहाँसम्म पुगेँ त? म तामस यज्ञमै छु कि म राजसमा पुगेँ कि वा म सात्विकमा पुगेर अब ईश्वरीयताको दिव्यताको अनुभूतिको लागि तयार हुन थालेँ। यो हेर्नका लागि हो, आफूलाई हेर्न, आफूलाई चिन्नका लागि हो। आउनुहोस् यो श्लोकको अन्तर्यमा प्रवेश गरौँ। अत्यन्तै मिठो छ। जुन यज्ञ विधिहीन छ, धेरै मान्छे के गर्छन्, आफ्नै प्रकारले धार्मिक अनुष्ठान गर्छन्। बस कुनै सुर लाग्यो आफ्नै प्रकारले गर्यो। कतिले त ध्यान पनि आफ्नै प्रकारले गर्छ। आफै कहीँबाट सिकेको छैन, केही पनि छैन, विधि नै छैन। त्यो जीवनभर 24 घण्टा गरे पनि केही पनि आउँदैन। किन कहीँ गएर सिकौँ भन्ने त्यो जागरुकता पनि छैन। कसैले मलाई सिकाउन सक्ला भन्ने हृदयमा श्रद्धा, हृदयमा विश्वास पनि छैन। र यो बाटोले कहीँ पुर्याउन सक्छ भन्ने आत्मभरोसा पनि छैन। कति मित्रहरू त बाटोमा भेट्दा भन्नुहुन्छ कि गुरु, मैले त तपाईँले सिकाएका ध्यान विधिहरू युट्युबबाट डाउनलोड गरेर सिक्छु। जति सिक्नुहोस् त केही पनि हुँदैन, कहीँ पुग्नु न तपाईँ। प्रारम्भिक केही सङ्केतहरू आउँछन्, ती जम्मै बाहिर देखिने कुरा, चाहे युट्युब हुन् चाहे धर्मशास्त्र हुन्, यी सबै शिशु कक्षा हुन्। धर्मशास्त्रको पनि कुरा त्यही हो। तर यिनले के गर्छ भने नि कुनै विधि दिन्छन्। अब त्यो विधि तपाईँले कहीँ सिक्नुपर्छ। सिक्नेको लागि श्रद्धा चाहिन्छ। यसरी शास्त्र विधिले हीन, शास्त्र यानि जान्ने व्यक्तिहरूले व्यक्त गरेका जुन ज्ञानका पुञ्ज छन् तिनलाई शास्त्र भनिन्छ। शास्त्र भनेको यही शास्त्र ऊ शास्त्र भनेको होइन। जसको जीवनमा अनुभव भयो, अनुभवबाट निस्किएका, अनुभूतिबाट निस्किएका वचनहरू शास्त्र प्रमाण हुन्। ती सारा वचनहरू ब्रह्मवाक्य हुन्। शास्त्र विधिले हीन, जहाँ शास्त्र विधि छैन, त्यस्ता अनुभवहरू कहीँ पनि छैनन्। जहाँ आगो छैन, अग्नि छैन, त्यस्तो प्रकारको यज्ञ। अन्नदानले रहित। अन्नदान भनेको के हो? यो कति सुन्दर उदाहरण। पहिले खुब धेरै हवनहरू, यज्ञहरू हुने गर्थे र त्यहाँ अन्नदान गर्ने गरिन्थ्यो। अन्न किन दान गरिन्थ्यो भने ब्राह्मणहरूलाई कुनै काम गर्न लगाइदिन्थ्यो। उनीहरूको एउटै काम हुन्थ्यो कि ज्ञानको खोजी गरून् र ज्ञानको सञ्चय गरून्। ती ब्राह्मणहरूलाई अन्नदान गरेर दिइन्थ्यो ताकि उनीहरूले अरू कुनै कमाउने खाने कामै गर्न नपरोस्। कमाउने खाने काम गर्नु पऱ्यो भने ज्ञानको काम चाहिँ कसले गर्छ नि त? र ज्ञान उत्पादन नभइकन त समाजको रूपान्तरण कसरी हुन्छ? सारा ज्ञान उत्पादन गर्ने, ज्ञानको सञ्चार गर्ने, समीक्षा गर्ने सारा काम ब्राह्मण वर्गको हुन्थ्यो। जसले ज्ञान उत्पादन गर्थे उनीहरूलाई ब्राह्मण भनिन्थ्यो। कुनै बाहुनको परिवारमा जन्मिएर कोही पनि ब्राह्मण कहिले पनि हुँदैन थियो। ज्ञान उत्पादन गर्ने क्षमता भएका व्यक्तिहरूलाई ब्राह्मण भनिन्थ्यो। आज वैज्ञानिकहरू छन्, रिसर्चरहरू छन् र अरूको किताब मात्रै पढ्ने होइन, आफ्नै अनुसन्धान गरेर केही कुरो सिक्ने, सिकाउने प्राध्यापकहरू छन्, शिक्षकहरू छन्। यी जम्मै ब्राह्मण हुन् र यिनलाई अन्नदान दिइन्थ्यो। अन्न यानि उनीहरूलाई चाहिने सारा कुरा दिइन्थ्यो। अब तामसी व्यक्तिले जुन यज्ञ गर्छ त्यहाँ उसको दान केही पनि हुँदैन, उसले केही पनि दिँदैन। बस आफ्नै प्रकारको गर्यो, छोड्यो। त्यो यज्ञको परिणाम, त्यो कर्मको परिणाम चाहिँ
आफूसँग भएको केही कुरा अरूसँग बाँड्नु साझा गर्नु भएन भने त्यो यज्ञ तामसी हुन्छ, त्यसको केही पनि अर्थ हुँदैन। हामी त मन्दिर जान्छौँ, केही प्रसाद खाएर फर्किन्छौँ, आफ्नो तर्फबाट दिँदैनौँ। त्यही भएर हाम्रा मन्दिरहरू गरिबका मन्दिरहरू देखिएका छन्। समाजको चेतना बुझ्नको लागि मन्दिरहरूमा गएर हेरे हुन्छ। मन्दिरमा भएका ती देवताका मूर्तिहरू जस्ता छन्, समाजको चेतना बिल्कुल त्यस्तै हुन्छ। त्यो प्रतिबिम्ब हो। त्यो बडो गरिब देखिन्छन् हाम्रा मन्दिरहरू। न सरसफाइ छ, न शौच छ तिनमा, न एक प्रकारको सुगन्ध छ, न एक प्रकारको विराटता र सौन्दर्य छ। लामो समयदेखि हामीले यतातिर ध्यानै दिन छोड्यौँ, किनभने हामीले तिनलाई कुनै महत्त्व नै दिन छोड्यौँ। हामी दान गर्न छाड्यौँ, त अन्नदानले रहित यस्ता प्रकारका सारा यज्ञहरू तामसी यज्ञ हुन्छन्। एक प्रकारले तामसी समाजको द्योतक हो, परिचय हो। यो हामी माथि उठ्नु छ भन्ने सङ्केत हो। यो मन्त्र बिना, फेरि भन्नु होला कि कुनै प्रकारको ओम नमो भगवते वासुदेवाय या ओम नमः शिवाय इत्यादि मन्त्रोच्चार बिना गरिएको यज्ञ तामसी होला भन्ठान्नुहुन्छ। होइन, मन्त्र भनेको के हो? हृदयको भाव जुन म व्यक्त गरिरहेको छु त्यो भाव एकै छ कि छैन? म कुनै मन्त्रले आफूलाई बाँधेँ, कुनै एउटा भावमा आफूलाई बाँधेँ भने एउटै विषय म यज्ञमा सम्प्रेषित गरिरहेको हुन्छु। होइन भने यहाँ चाहिँ मैले ध्यान गरिरहेको होला, कुनै पूजा गरिरहेको होला, तर भित्र मनमा अनेकौँ कुराहरू चल्छन्। यसरी के भयो? मन्त्रले बाँध्थ्यो, त्यो मन्त्र भएन भने म छरिएँ। बाँध्ने विषयलाई, मेरो मनलाई जेले बाँध्दछ त्यसलाई मन्त्र भनिन्छ। र खुब बाँधिएको मन, एकदम स्पष्ट एक ढेक्का भएको मनले गर्यो भने त सात्विक भइहाल्यो नि। मन्त्र बिना भएपछि यति छरलिएको हुन्छ, त्यही व्यक्ति यहाँ पूजा गर्दैछ अथवा के गर्दैछ, ध्यान गर्दैछ, छेउमै दुर्गन्ध छ, उहाँ चाहिँ आधा काम छोडेर बसेको छ, न ऊ बस्न जानेको छ, न उसको ढाड सिधा राख्न जानेको छ, न उसलाई विधि थाहा छ, पुरै लथालिङ्ग भताभुङ्ग हुन्छ यो व्यक्तिको धार्मिक अनुष्ठान पनि। दक्षिणा बिना, आहा असाध्यै मिठो। दक्षिणा भनेको के हो? अनुग्रहको भाव, धन्यवादको भावलाई दक्षिणा भनिन्छ। सबै कुरा सक्यो जस्तो हामी गर्थ्यौँ नि, पण्डितजीहरूलाई बोलायो, खुब सम्मानले राख्यो, सम्मान दियो, पहिले श्रद्धा दियो, त्यसपछि दान पुण्य पनि गर्यो, गोडा पनि ढोकिदियो र अन्तमा फेरि दक्षिणा पनि दियो। धन्यवाद कि तपाईँ चाहिँ आएर स्वीकार गरिदिनु भयो। तपाईँले स्वीकार नगरेको भए म कसलाई दिन्थेँ होला? म त गरिब नै रहन्थेँ। दिन नसक्ने व्यक्ति त गरिब हो। ती पण्डितले मलाई धनी बनाए, ती पुरोहितले मलाई धनी बनाए, ती पुरोहितले मलाई सम्राट बनाए, म त भिखारी नै रहन्थेँ। यो भाव व्यक्त गरेर दक्षिणा गरिन्थ्यो। त दक्षिणाको मूल अर्थ हो अनुग्रहको भाव वा धन्यवादको भाव। धन्यवादको भाव बिना केही पनि गर्यो भने त्यहाँ प्रसन्नता हुँदैन, कुनै पनि प्रकारको प्रसन्नता हुँदैन। प्रसन्नता नै दक्षिणा हो, किनभने जसको हृदयमा धन्यवादको भाव उठ्छ, अनुग्रहको भाव उठ्छ, त्यो हृदय कहिल्यै पनि अप्रसन्न हुनै सक्दैन, दुखी हुनै सक्दैन। अनुग्रह भएन भने गुनासो जन्मिन थाल्छ। त हाम्रा अधिकांश स्तोत्र मन्त्रहरू सबै गुनासो बने। हाम्रा धार्मिक अनुष्ठानहरू आज गुनासाका पोका या याचनाका पोका बाहेक केही पनि छैनन्। भिख माग्ने तरिका बाहेक केही पनि बचेनन्। र सबभन्दा मुख्य कुरा यो सूत्रले के भन्छ? श्रद्धा बिना गरिने यज्ञ। त्यो यज्ञ गर्ने व्यक्तिलाई नै श्रद्धा छैन। बस गर्नुपर्छ यस कारणले गरेको छ, बुवा आमाले गर्थे वा पिता पुर्खाले गर्थे यस कारणले गरेको छ। आफ्नो हृदयको श्रद्धा छैन। हेर्नु, जुन विषयमा श्रद्धा छ त्यो विषयमा व्यक्तिले परिपूर्णता हासिल गर्छ। जस्तो तपाईँ भोजन गर्दै हुनुहुन्छ, हो यो भोजनमा केही मिसिएको छ कि, यो भोजन चाहिँ अपवित्र छ कि, अथवा यो भोजनमा चाहिँ कहीँ अखाद्य वस्तुहरू मिसिएका छन् कि भन्ने भयो भने तपाईँभित्रबाट त्यो भोजनप्रति श्रद्धा हुन्छ त? श्रद्धा त तत्काल भङ्ग हुन्छ। श्रद्धा भङ्ग आयो भने, त्यो भङ्ग भयो भने त्यो भोजन निरस हुन्छ र भित्र गएर जहर बन्छ। ठिक त्यसै गरी अब श्रद्धा बिना तपाईँले कुनै पनि प्रकारको यज्ञ गर्नुभयो,
आइदो ध्यान गर्नुभयो, समाधि गर्नुभयो, प्राणायाम गर्नुभयो, योगाभ्यास गर्नुभयो, भक्ति गर्नुभयो, दान गर्नुभयो, सेवा गर्नुभयो, पूजा गर्नुभयो, हवन गर्नुभयो, मन्त्र इत्यादि गर्नुभयो, त्यहाँ श्रद्धा छैन भने केही पनि हुँदैन। अध्यात्मको मूल नै श्रद्धा हो। त्यसकारणले यो अध्यायको नाम नै श्रद्धा त्रय विभाग योग छ। जहाँ श्रद्धा नै छैन, किन गरिरहेको छु भन्ने थाहा छैन, त्यसप्रति समर्पण छैन। श्रद्धामा दुईटा कुरा हुन्छ। पहिलो त उद्देश्यको स्पष्ट बोध हुन्छ र दोस्रो कुरा अन्तस हृदयदेखि समर्पण हुन्छ। यी दुईटा कुरा भयो भने श्रद्धा जन्मिन्छ। त मैले यो गरिरहेको छु भन्ने बोध पनि छैन र त्यहाँ समर्पणको भाव पनि छैन। व्यक्ति बडो आधा आधा छ। पूजा गर्दा पनि मन्त्रोच्चार एक प्रकारले गरिरहेको छ, अनि त्यहाँ चढाउने काम गरिरहेको छ, तर मन चाहिँ कहाँ भागेको छ। कहीँ फोन बजिरहेको होला, कुनै काम बाँकी होला, कसैले मलाई हिजो गाली गरेको थियो होला, 2 महिना अगाडि कसैले मलाई प्रेमको आँखाले हेरेको थियो होला, कुनै कुरा मलाई चाहिएको थियो होला, कुनै लोभ जन्मिएको थियो होला, कुनै अनुहार मलाई मन परेको थियो। सबै त्यही याद आएपछि श्रद्धा चाहिँ कसरी भयो? जब श्रद्धा हुन्छ नि त्यतिखेर त अद्भुत परिणाम आउँछ। श्रद्धाको अर्को एउटा उदाहरण हेरौँ, यो दैनिक जीवनको उदाहरण। मान्नुहोस् कि घरमा कसैको स्वास्थ्य बिग्रियो, एकदमै स्वास्थ्य बिग्रिएको छ, तपाईँ अस्पतालमा त्यो व्यक्तिलाई लिएर जानुभएको छ, उपचार चल्दैछ त्यहाँ, र तपाईँले पनि गर्ने केही काम छ, तपाईँ तत्काल गरिराख्नु भएको छ, किनभने जीवन मरणको सवाल छ। अब के तपाईँ कार्यालय सम्झिन सक्नुहुन्छ? कसैसँग प्रेम थियो त्यो सम्झिन सक्नुहुन्छ? कसैले तपाईँलाई घृणा गरेको थियो त्यो सम्झिन सक्नुहुन्छ? तपाईँको पुरै प्राण त्यहाँ लगानी हुन्छ, किनभने त्यहाँ श्रद्धा छ। उसको प्राणमाथि तपाईँलाई श्रद्धा छ। श्रद्धाले त व्यक्तिलाई एकैछिनमा सिद्धार्थबाट उठाएर गौतम बुद्ध बनाइदिन्छ। त्यस्तो बल हुन्छ श्रद्धामा। जहाँ श्रद्धा छैन त्यहाँ धर्म छैन। त्यसकारणले जसलाई गुरुवाक्यमा गुरुवाणीमा श्रद्धा हुँदैन उसले अध्यात्ममा कहिले पनि प्रगति गर्न सक्दैन। ठिक छ, गुरुवाणीमा श्रद्धा भएन, कमसेकम धर्मशास्त्रमा त श्रद्धा होस्, त्यहाँ पनि छैन। त श्रद्धा कहीँ पनि नभएपछि श्रद्धा भताभुङ्ग हुन्छ। कहीँ टिक्दैन, श्रद्धालाई टिकाउने ठाउँ चाहिन्छ। अब त्यो भएन भने श्रद्धा केमा हुन्छ? तनावमा हुन्छ, रिसमा हुन्छ, युद्धमा श्रद्धा हुन थाल्छ। हेर्नुहोस्, धर्ममा श्रद्धा नभएपछि तेस्रो विश्वयुद्ध सुरु हुन थालिहाल्छ। अब झगडामा श्रद्धा हुन्छ, काटाकाटमा श्रद्धा हुन्छ, लोभमा श्रद्धा हुन्छ। हामीलाई धर्ममा श्रद्धा नभएपछि सबै कुराहरू बिग्रिन थाल्छन्। बडो सुन्दर अभिव्यक्ति छ यो, बडो सुन्दर सूत्र छ कि तामस यज्ञ कस्तो प्रकारको हुन्छ।